फाइनली मैले सिसन दाइले पनि मेरो फर्स्ट मिटअप भइसक्यो त्यहाँ सुन्नु त त्यहाँ हाम्रो 90 रुपियाँ प्लेट मोमो त फेरि काठमाडौँतिर सबै ठाउँतिर चलपल भएछ होइन वेलकम ब्याक टु माई न्यू ब्लग सो आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ जस्ट अहिले चाहिँ म चाहिँ इटरीको बाटो रोडमा चाहिँ हामी तिनजना बसिरहेको छौँ भाइ म हामी दुईजना जुस खाँदैछौँ उखुको जुस खाँदैछौँ अनि यहाँ चाहिँ जस्ट बवाल बनाउँदैछ यहाँ धुलो मैलोमा चाहिँ त्यही माथि गाडीहरू यहाँ कुद्छ हामीहरू गिलासमा धुलो लाग्छ अनि चट्ट त्यो धुलोसँग हामी खान्छौँ त्यसलाई पनि हामी पचाइदिन्छौँ होइन गाडीमा झरेर उखुको जुस खानुको मजै बेग्लै छ हो हजुर हो त्यो धेरै धुलो उडेर चाहिँ धुलोहरूलाई सुकाउनको लागि चाहिँ चट्ट बनाएर पानीहरू पनि चट चट बनाएर हालिरहेको छ सबै यो सबै एकदमै अहिले हुन्छ नि यहाँ चाहिँ एकदमै हुन्छ नि यहाँ चाहिँ एकदमै धेरै धुलो उड्छ अनि त्यही माथि मधेसको गर्मी हामीलाई यसो धेरै गर्मी भएछ मैले चस्मा चस्मा पनि लगाइसकेको छु तर चस्मालाई म खोलिदिन्छु गाडीहरू यहाँ कुद्छ धुलोहरू उड्छ अनि यहाँ गाडी यो बाइकहरूमा पनि यो बाइक त तपाईँ ब्रो साथी दोस्त यो बाइक तपाईँ चलाएर लिएर जानुहुन्छ कि तपाईँ यो यहीँ छोडिदिनुहुन्छ यही छोडिदिनु भयो भने त म चुराइहाल्छु तपाईँको यसमा के पुगेन सास भाइ तिमीलाई के पुगेन बिरेनु नै थोरै हालिदिन्छ यार ल बिरेनु नै यार चम्चीले घोलिहाल्नु यसले घोल्दिनँ त घोल्दिनँ खाउनु बिरेनु नपुगेर रहेछ क्या त्यो चोर चप्कुले पायो सजा हामीले तपाईँकोमा जुस खाएर आयो हामीलाई मजा ऱ्याप ऱ्याप भइसक्यो मेरो त्यो जुस लागेन मलाई तितो आहा कति मिठो त्यो त साइरी भने जस्तो भाइले पनि एउटा जुस खाइसक्यो भाइ सब्सक्राइब रहेछ भाइ पनि एउटा ऱ्याप जाओस् न त जुसको बारेमा भाइले जाओस् भाइ भाइको तर्फबाट एकजना मान्छे आउँदैछ ल म है म किन बेच्छु चटपटे तेरो अनुहार देखेर लगाइसक्यो मलाई तिर पहिला त मुलाई उखुको पैसा त तिर किन अपोनेन्टको हाम्रो ब्याटल हुँदैछ ल रिप्लाई रिप्लाई अनिसँग पनि घुमिसक्यो अनि हामीले चाहिँ जेरीहरूलाई पनि भेटिसक्यौँ जस्ट हामीले चाहिँ आएर चाहिँ चिया कफीहरू खाइसक्यौँ यहाँ टोटली हामी छौँ अनि अब चाहिँ हामी के गर्नुपर्ने हुन्छ हामीले चाहिँ घर जानुपर्ने हुन्छ गणेशलाई जाऊँ भनेको तर गणेशको सुट थियो तर अनि मिल्दैन तिमी जान्छौ तिमी जाने होइन नि त सुट सुट छोड्देऊ सुट सघाउनु सुट त हो त जिन्दगी सो फाइनली म चाहिँ इटरीदेखि आइसकेँ जस्ट मेरोमा आउँदाखेरि मेरो घरमा चाहिँ टर्च चाहिँ लागिसकेको छ यहाँ ओए यहाँ माथिबाट हेर्दा त अलिक नराम्रै देखिन्छ तर अगाडिबाट हेर्दाखेरि चाहिँ लाइक यो खासै त्यति साह्रो राम्रो नदेखे पनि युज चाहिँ देखिन्छ यतातिर अब सब यहाँ हुन्छ नि यसमा पौधाहरू हालिदिन्छ सबै गमलाहरू मलाई चाहिँ यो हुन्छ नि यो एकदम ग्रिन कलरको ग्रिन टाइपको चाहिँ मेरो मलाई चाहिँ नेचरहरू मनपर्छ लाइक त्यस्तो बोट बिरुवाहरू अलिअलि हाल्दैछु यहाँ चाहिँ लसुन सुकाएको छ यहाँ पनि अलिअलि अलिअलि छ धेरै छैन जस्तो अलिअलि मात्र थोरै छ यति यति सरर भयो यहाँ यसलाई अझै अझै भर्ने बाँकी छ अनि यहाँ चाहिँ अनि यहाँको माथि पनि टोटली म भर्दैर यता ग्रिन पुरै ग्रिन हाउस गरिदिन्छु यहाँ पनि हेर्नुपर्छ क्या मलाई कुट्नु आएको हो कि के हो खुर मलाई यस्तो हम देखेँ चितेरो के यो ठिक देखिँदो रहेछ घामले चाहिँ यसलाई छल्ने रहेछ टक्क अब बाइक चाहिँ राख्दाखेरि दुईवटा मात्र अट्ने रहेछ तिनवटा केही छैन यति भयो ढुक्क भइगयो एउटा बाइक चलाउँछ एउटा ट्याक ट्याक ल मैले यसो यहाँ हिसाब लगाउँदैछु क्या न्या ट्याउ ट्याउ हिसाब लगाएको भाइ के हेरिरहेको अहिले एउटा बाइक यहाँ गाडीले यहाँ 1300 लगाइदिने ओ नाइस ठिक भएछ ल जस्ट यति भयो भइगयो अब मेरो चाहिँ के छ भने यहाँ माथि चाहिँ सबै टोटली यहाँ जति पनि देखिरहेको छ नि यहाँ चाहिँ सबै ग्रिन बनाइदिने क्या टोटली कपडा सुकाउने पनि ग्रिनमा सुकाउँछ क्या कपडाहरू पनि त्यस्तो बनाइदिने मेरो सोच छ होइन सो अब यो छिटै पुऱ्याउँछ सो अब छिटै पुऱ्याउँछ तँलाई पनि जानु मन छ क्या यसलाई सुरुमा यहाँ ग्यारेज जान्छु अनि ग्यारेजमा गएर चाहिँ सामानहरू सोध्नु भन्छ किनकि थोरै अस्तिको सामानहरू चाहिँ त्यो डट बाइक यहीँ छुट्याएर रहेछ भनेर भन्दै थियो अनि त्यो सामानहरू चाहिँ कुरियर गरिदिनु पर्ने काठमाडौँ अब अर्को टेन्सन पनि थपियो यहाँ प्याक भइसक्यो ल म लाग्यो है त हाम्रो हिसाब किताब छिटो बिस्तार गरौँला है त ल डटको सामानहरू टोटल यहाँ छ यहाँको जुन जुन पनि सामानहरू छ नि उहाँ काठमाडौँमा चाहिँ नपाउने भयो सेवरुममै अलिक सामानहरू पनि अलिकति सर्टेज छ क्या अनि यो सामानहरू चाहिँ यो पठाइदिइसके पछाडि चाहिँ बल्ल बाइक बन्ने कुरा हुन्छ अब 4-5 दिन या एक हप्ताभित्रमा चाहिँ बाइक रेडी हुन्छ अनि रेडी भएपछि फुल टु फुल नयाँ भनेर चाहिँ सबै हुन्छ नि जति पनि इन्जिनको सामानहरू छ नि त्यहाँको नराम्रो अनि लो क्वालिटीको सामानहरू सकरहरू सबै हुन्छ नि
त्यो टोटली नयाँ एकदम नयाँका ब्रान्ड न्यू क्या त्यो हाइबर बिस्टै होइन जस्तो बनाइदिने हो क्या। अब मैले कुरियर चाहिँ कहाँ पठाइदिनु पर्ने हुन्छ भने गोर्खाली दाईको नाममा पठाइदिनु पर्ने हुन्छ। जमसाम भनेको चाहिँ त्यहीँको एकजना त्यो मेकानिक दाई हो, त्यो दाईले चाहिँ बाइकहरू टोटली बवाल बनाउनुहुन्छ। जस्तो पनि बाइकहरू त हुन्छ नि एकदम बवाल तरिकाको चाहिँ बनाइदिनुहुन्छ। अनि त्यो हाइबर बिस्टको चाहिँ त्यो चाहिँ सर्भिस सेन्टर हो क्या खास भन्नुपर्दाखेरि। अनि मैले चाहिँ यहाँ चाहिँ मेन भनेको गोर्खाली दाईलाई मैले सामानहरू पठाइदिन्छु, अनि गोर्खाली दाई को गोर्खाली दाईले त्यहाँ सामान लगिदिनुहुन्छ। अनि त्यस पछाडि मेरो काम साम सबै सुरु हुन्छ। मेरो इन्डिङमा चाहिँ सबभन्दा लास्ट फाइनल भनेको चाहिँ मेरो चाहिँ जुन बिग्रेको हुन्छ नि हो त्यसको सामानहरू ल्याएर अनि के गरेर चाहिँ मैले यहाँ गर्न खोजेँ, तर यहाँ चाहिँ हुँदै भएन। मेरो भनेको यहीँको दाईहरूले गरिदिनुहुन्थ्यो, अब सामानै नपाए पछाडि बरु काठमाडौँमा एउटाको सामान अर्को मिलाइ गरेर चाहिँ गर्न मिल्छ भनेर सोचिरहेको थिएँ। र यहाँ कुरियरको यहाँ अफिसै बन्द रहेछ, अर्को कुरियरतिर हामी धाउनुपर्ने हुन्छ। कता छ अर्को कुरियर भन्ने कुरा हो यताबाट यता जाउँ। मैले चिनेको छु एक दुईवटा कुरियर, गाईघाट पाँचवटा कुरियर छ जम्मा जम्मै, त्यो कुरियरतिर जाने हो। अनि अहिले एकछिन म यो मान्छे अहिले झन्नेले यति रे थोरै मेरो अहिले स्प्लिन्डर बाइक भएर यत्तिकै स्पिडमा चलिदिएको भए चाहिँ अहिले त्यो मान्छे चाहिँ अहिले खासै रहँदैन थियो। म अहिले उता माथि जेलमा 35 दिन काटिरहेको हुन्थेँ किनकि मसँग लाइसेन्स छ नि त, लाइसेन्स भएपछि 35 दिन काट्नुपर्ने हुन्छ होइन। त्यस्तो हो अर्को कुरियर उहाँ पर्तिर छ एउटा, सो यहाँ छ कुरियर, अब यहाँ लगेर दिनुपर्ने हुन्छ। कहाँ ब्रो यहाँ सुन्नुहोस् न, यो मेरो कुरियर काठमाडौँ पठाइदिनु पर्ने थियो, नम्बरहरू पनि मैले पठाइसकेँ। अब जस्ट यहाँ चाहिँ नम्बरहरू छ त्यसैले मैले सो नगरेको, तर मैले सामानहरू फाइनली पठाइसकेँ। अब भोलि आज त मिल्दैन अरे, अलिकति लेट पनि भइसकेको छ, भोलि चाहिँ पठाइदिन्छ यहाँबाट। अनि पर्सि चाहिँ काठमाडौँ पुग्छ भनेर भनेको छ, अनि पर्सि पुगे पछाडि निको चाहिँ दिन काम हुन्छ, मतलब अझै लस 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 5-6 दिनै मेरो लस हुने भयो, केही छैन। छिमेकी मैयाको बिहा हुँदैछ नि त, अनि छिमेकी मैयाको बिहामा चाहिँ यही बाइक लिएर जाउँ, पाहाड जानुपर्छ, गाडी जाँदैन भनेर त्यही डट बाइकै लिएर जाऊँ भनेर बनाउनु पनि छिटो छिटो होस् भनेर मैले चाहिरहेको हो। अहिले चाहिँ म फेरि गाईघाट बजार जाँदैछु, घर आइसकेको थिएँ, म घरमा सुत्न लागेको थिएँ, अनि आएर म त सुतेर एडिट गर्न लागेको थिएँ, तर फेरि दाई आउनु भयो, अनि फेरि म फर्केर जानुपर्ने भयो। गाईघाटमा सिसन दाईको चाहिँ के छ भने नेपाल टुर अहिले चलिरहेको छ, नेपाल पश्चिम टुरमा पनि मैले त्यतातिर मैले जुन दाई त्यो ठाउँमा चाहिँ जुन ठाउँ दाई घुम्नु भयो नि होइन त्यही ठाउँमा म पनि गएको थिएँ, तर दाइले मैले भेटिनँ। अनि हिजोको कुरा हो, हिजो अस्ति म पनि धरान विराटनगर गएको थिएँ, फेरि दाई पनि त्यतै हुनुहुन्छ, त्यहाँ पनि मैले भेटिनँ होइन। अनि लास्टमा फाइनली अहिले म घर आएको थिएँ, अनि घरमा आउँदाखेरि चाहिँ सिसन दाई आउनु भएको रहेछ, अनि त्यहाँ मलाई स्टोरी र लोकेसन पठाइदिनु भयो। महिनेको यहाँ सातु एक गिलास खाएर सातु छिटो छिटो ल पख्नु एकछिन, आन्टीलाई फलफुल ल्याइदिनु पर्ने, एकछिन ल्याइदिनु पर्ने, छिटो छिटो अघि सम्झ पर्दैन। सास किन फेर्नु पर्छ, खाँदाखेरि कसरी सास फेर्छ, कस्तो लागिरहेछ, ठिक छ आन्टी मेरो खातामा लेखिदिनु। यो दिदी भर्खर स्कुटर चलाउनु थाले रहेछ, थोपडा हेरेर चलाउँछु हुन्छ नि मान्छेले त, म त अहिले त के भएको हो नि, मान्छेलाई यसो आँखामा हेरेर त्यो मान्छेले चलाएको राइडिङ स्किल्स देखेर पनि म थाहा पाइदिन्छु कि त्यो मान्छेले के चलाउँछ भनेर। सातु पनि खाइसकेँ, जस्ट अब चाहिँ म बजार जाँदैछु, बजारमा चाहिँ एक ठाउँमा लोकेसन दिनुभएको छ, त्यो लोकेसन चाहिँ मैले चिनिसकेँ, मलाई म्याप सप के हेर्न पर्दैन, मेरो आँखै म्याप हो अब त। फाइनली मैले सिसन दाईलाई पनि मेरो फर्स्ट मिटअप भइसक्यो, हिजो दाई म चाहिँ हुन्छ नि दाई चाहिँ पश्चिम जाँदाखेरि पश्चिमै थियो, हाम्रो अलिक टाइम भयो भेट्ने नभेट्ने लुगा चाहिँ टाइपको भयो कि अलिकति आज आइदिएँ, तपाईँ पश्चिममा हुँदा म पनि पश्चिमै थिएँ, तपाईँ पूर्वमा आउँदाखेरि म पनि पूर्वमा गइरहेको थिएँ, भेटाउँदै रहेछ
घरतिर भेट्नु लेखिरहेछ ठ्याक्कै हाम्रो घर नजिकै चाहिँ 2 किलोमिटर पर्दिरा चाहिँ भेट्नु लेखिरहेछ हैन सो फाइनली भेट्यो अब यहाँ हाम्रो अब यही हो सानो तिनो मिट अप हैन ए दाइ अल गुड म्यान ए यो फोनको मैले उदेखे थिए रिभ्यु भनेको तिमीलाई अल गुड च्यानलमा टक दामी क्वालिटीमा ठीक छ ठीक छ अब हामी अफ क्यामेरा कुरा गर्छौं है अनि एकछिन पछाडी अरु कुराहरु पनि छ किनकि दाइ आज यहाँ स्टे गर्नुहुन्छ हैन मेन भनेको ए हाम्रो डाडीलाई फोन लगाऊ हेलो डाडी त फेमस अ त्यहाँ सुन त त्यहाँ हाम्रो 90 रुपैयाँ प्लेट मोमो त फेरि काठमाडौँतिर सबै ठाउँतिर चलपल भएछ होइन त्यो बनाइराख्नु पऱ्यो अब यसो व्यवस्था गरिराख्नु पऱ्यो दाइहरू आउनु भएको छ अहिले भर्खरै त्यो बेलेर भए पनि बनाउनु पऱ्यो अब यहाँ त्यहाँ भविष्यको कुरा छ ल ल त्यो व्यवस्था गरिहाल्नु है त म एक दुई घन्टा यता आधी घन्टा एक घन्टा चाहिँ दाइहरूलाई यताउति बजारतिर जुगाएर भोक लगाएर मै लिएर आउँछु ल ल दुई घन्टा जति घुमाएर भोक लगाएर त्यहाँ लिएर आउँछु अनि त्यहाँ खुवाएर टक्क है त ल ड्याडी ल फास्ट है त ल तिम्रो बाइकको पछाडि मजाले के कसो घरमा गएर खाना जान्छौ नि त्यस्तो सुट्टाहरू त बाबुले हानिरहेको हुन्छ भाइको बाइक एकचोटि चलाएर हेरौँ मलाई यस्तो अलिकति यो स्पोर्ट्स बाइक पाराको बाइक चाहिँ मलाई अलिकति डर लाग्छ है ओए नाइस यस्तो रहेछ अनि हेलमेट चाहिँ अलिक ठुलो भयो तल झरा झरै गऱ्यो हेलमेट ल दामी छ ल केडा हो गाईघाटतिर यसो घुम्दिउँ ओहो यो बाइक त मासल आफ्नै बाइक जस्तो पो हुँदो रहेछ त यार हावा त डेन्जर लाग्छ यतातिर यति धेरै हावा लाग्छ यार एकछिन म ज्याकेट लगाइहाल्छु ज्याकेट चाहिँ उडा उडा गरेर झुर भयो क्या ज्याकेट धेरै उडायो नि ब्यालेन्सै बिग्रिन्छ यहाँ सर ओ ओ वा फिल मन पऱ्यो है मलाई के हो सय त यहाँ त सय सय भने यहाँ त 50-60 कुदा हो काठमाडौँमा त्यस्तो त्यस्तै खालको छ म सेफली नै कुदाउँदैछु अहा क्या ब्यालेन्स बाइक है लममा भाइ यो बाइक मलाई लास्टै मन पऱ्यो ल 80-90 टर्निङ त मजाले जाँदो रहेछ वा ओ ल नाइस त्यो बाइकको चाहिँ टर्क अलिकति लाइक कम टर्कमा नि मजाले दिन्छ कि विली त नहानु अर्काको बाइकमा विली हान्नु हुँदैन डर लाग्दो लाग्छ मलाई वाओ दाम यार कस्तो राम्रो कन्ट्रोल क्या बाइकको कस्तो राम्रो कन्डिसनमा रहेछ यो बाइक लुक एट द सनसेट ब्रो यार व्हाट द फक ब्रो के हो यो छाड्दैन काठमाडौँ गाईघाट बेस्ट गाईघाट त लास्टै बेस्ट हेलो दार्जिलिङ गाईघाटको सनसेट हो हो अति ओब्बर दामी रहेछ यार यो हेरौँ है के छ केही छैन ल वा अलिकति टप स्पिडै हान्छौँ मान्छेहरू आउनु थाल्यो बस्ती आयो चाहिँ अलिकति मस्ती कम गरौँ किनभने
हृदय भन्ठाने मलाई उसले एकछिनको लागि हृदय बस्दिउँ न हामी पनि गाईघाटको बजार घुम के रहेछ ओए नाइस काठमाडौँ बाहेक सब ठाउँ बाटो दामी छ ल अनि मैले आजकल धेरैजना मान्छे भेटेछु क्या यो काठमाडौँ छाडेर आफ्नो घरतिर बस्ने काठमाडौँ वाल ल्याङ भइसक्यो नि त म नि काठमाडौँ बस्नु छाडिसकेँ हुन त भाइको ब्लगमा केही धेरै बोल्नु तर मिठो छ लास्ट दामी छ काठमाडौँबाट आउने मान्छेले यसो गाईघाट हेर्दा कस्तो हुन्छ भन्दाखेरि बजार चाहिँ रहेछ है सेल छ यार के हो अनि प्रिदेव साइजको बहिनीहरू रहेछ नजिक नै हेरौँ आफ्नो साइजको मान्छे भेट्दैन यार गाह्रो छ बाइक चलाउनु पाएपछि आफूलाई फेरि केही चाहिँ यार बाइक चलाउनु पाएपछि त के चाहियो र जानुहोस् जानुहोस् हिँड्ने मान्छे क्रसवकमा त जहिले हिँड्नु दिनुपर्छ क्या अनि बस्ती अब आयो नि त बस्ती सस्तै टाइपको ठाउँ आयो नि त अलिकति स्पिड कम गरौँ एकछिन नदोस्यौँ मान्छेलाई पारा नदेखाउँ आहा यार यो बाइक त यस्तो रमाइलो पो भयो त मलाई त फ्रेस बनाइदियो नि त वा फ्यान भयो के हो R15 भ्लग सलगमा हेर्दाखेरि यो भाइ कस्तो के जस्तो लाग्छ मान्छेलाई भेटिसकेपछि रमाइलो हुन्छ कि जो पनि विशाल गौतम त कस्तो राम्रो मान्छे छ तिमीहरूलाई थाहा छैन प्रिदेव भाइ त अति गुड गायो त्यो दाइले त बाइकलाई त उभी चलाउनु पनि जानेको रहेछ त्यो दाइको चाहिँ सुट थियो अनि हामीले चाहिँ यताउति खाजा नास्ताहरू यहाँको कन्डक्टरहरू हामीले खायौँ यहाँ जस्तो दाइहरूले सुट गर्नुभयो गाडमा जस्तो दाइ तपाईँहरूलाई कस्तो लाग्यो गाईघाटको सुट रमाइलो भयो यो ठाउँ चाहिँ बाइकको लागि यस्तो बेस्ट ठाउँ हो अनि काठमाडौँ जाँदाखेरि चाहिँ यो बाटो चाहिँ 277 किलोमिटर मात्र पर्छ क्या अर्को ठाउँबाट गयो भने 15 घन्टा लाग्छ यो ठाउँबाट गयो भने 5 घन्टा 6 घन्टा पुगिन्छ त्यस्तो बवाल छ है ल दाइ जे होस् रमाइलो लाग्यो नि ल सिसन दाइ बवाल लाग्यो है नेक्स्ट टाइमको लागि हाम्रो घरमा पनि जाने कुरा हुँदै थियो अनि मैले चाहिँ घरमा चाहिँ यसो कल सल हानिसकेको थिएँ त्यो कल क्यान्सल भयो अब त्यो चाहिँ गएर चाहिँ म आफैले खानुपर्ने हुन्छ होइन किनकि दाइहरू लेट भइसक्यो अब मैले घर पनि लानु मिलेन अहिले होइन किनकि अहिले चाहिँ मैले घर लग्यो भने चाहिँ दाइहरूलाई फेरि अब उतातिर धरान जानुको लागि पनि लेट हुन्छ अनि लेट किन गराइदिनु भन्ने कुरा हो होइन ठिक छ नेक्स्ट टाइम चाहिँ आएर टक्क है एउटा पेन्डिङ हो फेरि पूर्व आउनुको लागि एउटा पेन्डिङ हो नेक्स्ट टाइम चाहिँ आएर चाहिँ टाइम मिलाएर अब कहिले मिल्छ भ्लगरको फिक्स टाइमै हुँदैन मलाई थाहा छ होइन टाइमै हुँदैन मिल्दै हुन्छ मैले दाइलाई दाइ यतिखेर आउनु भन्नु त्यतिखेर हुँदैन अनि मैले चाहिँ चुप लगाएर बसिरहेको कुन बेला आउनु त्यो पनि हामीलाई थाहा हुँदैन सो फाइनली म घर आइपुगेँ सो अहिले म घर आइसकेँ जस्ट मेरो सुत्ने टाइम भयो मलाई निन्द्रा आयो म सुतेँ अनि तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला सो थ्याङ्क्स फर वाचिङ बाई बाई गाइज